स्वास्थ्य शिक्षा क्षेत्रमा केही योगदान पुर्याउने हेतुले हेतुका साथ सामाजिक कार्य तथा उद्देश्य लिए स्थापित यो संस्था कला तथा संस्कृति सम्पदाहरूको संरक्षण संवर्धन तथा प्रवर्धन गर्ने गराउने कार्यमा समेत कटिबद्ध रहेको छ सम्पदा संरक्षणमा यस रोटरी क्लब अफ पाटन हेरिटेजको पहिलो पाइला बाहिदेग पुनर्निर्माण आर्थिक सहयोग जुटाउने कार्यबाट शुभारम्भ गर्ने योजना रहेको छ भाइदेव मन्दिर ललितपुर मङ्गर बजारमा स्थित दरबार स्क्वायरको दक्षिण पश्चिमतर्फ हाल निर्माणाधीन स्थानमा अवस्थामा रहेको तल्ले शैलीमा कलात्मक आकर्षक महादेवको मन्दिर जुन विक्रमसम्म उन्नाइस सय नब्बे सालको भूकम्पमा भत्किएको थियो इतिहासकारको भनाइअनुसार उक्त मन्दिर राजा सिद्धि नरसिंह मल्लका छोरा श्रीनिवास मल्लको पालामा चौतारिया तत्कालीन प्रधानमन्त्री प्रधानमन्त्री भारो भगीरथ भैयाले विक्रम सम्पत्त सत्र सय पैँतिसमा बनाएका थिए भारतको काशी विश्वनाथ मन्दिर आक्रमण परेर ध्वस्त भएकाले त्यसको सम्झना सम्झनास्वरूप यो मन्दिर चौतारिया भगिरथ भैयाले आफ्नै पहलमा बनाएका थिए भन्ने इतिहासकारहरूको भनाइ छ मन्दिर भत्किएको लगभग असी वर्ष बितिसक्दा समेत मन्दिर पुनर्निर्माण हुन सकेको थिएन भने हाल सम्पदा प्रेमीहरूले सम्पदा प्रेमीहरूको समूहले काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टको प्रविधिक प्राविधिक सहयोगमा उक्त मन्दिर पुरानै शैलीमा पुनर्निर्माण गर्न सांस्कृतिक सम्पदा संरक्षण समूह मार्फत भइरहेको अवगत गराउन चाहन्छौँ सोही क्रममा कला तथा संस्कृति सम्पदा संरक्षण सर्वद संवर्धन तथा प्रावर्धन गर्न विद्यमान भाषा कला र संस्कृतिको जगेर्ना गर्न जनमानसमा यसबारे अव अवगत गराई त्यसको प्रचार प्रसार तथा संरक्षण सर्व संब्र... सम्वर्धन गर्ने र आन्तरिक पर्यटन प्रवर्धन गर्ने हेतुले यही हे आउँदो दुई हजार उनासी साल फागुन महिनाको छ गते शनिबार शिवरात्रिको दिनमा यस संस्थाले सम्पदा संरक्षणको लागि पैदल यात्रा नारासहित सम्पदा पैदल यात्रा कार्यक्रम आयोजना गर्न गइरहेको छ उक्त पैदल यात्रा ललितपुर मङ्गल बजार दरबार स्क्वायरबाट बिहान सात बजे सुरु गरी मङ्गलबजार पुलचोक अक्षेश्वर महाविहार वनीमण्डल जलविनायक पाङ्गा बस पार्क हुँदै कृतिपुरको उमा महेश्वर मन्दिरसम्म जम्मा बाह्र किलोमिटरको यात्रा गरी उम उमा महेश्वर मन्दिरको प्राङ्गणमा समापन गर्ने योजना रहेको छ होम गो छोबाइलमै टिभी हेर्नुहोस् डेस होम खुसीको कनेक्सन